कतिपय अवस्थामा हामी हामीसँग राम्रा योजना हुँदाहुँदै पनि पर्याप्त पुँजी नभएर व्यवसाय सुरु गर्न सकिरहेका हुँदैनौँ सुरु नै गर्ने भए पनि बैङ्कबाट वा साथीभाइसँग ऋण लिएर पैसा जुटाउनु पर्ने हुन्छ घर जग्गा नै बेचेर व्यवसायमा लगानी गर्नेहरू पनि भेटिन्छन् तर सुरु गरेको सबै व्यवसायहरू सफल नै हुन्छन् भन्ने हुँदैन दुःख गरेर जुटाएको ठूलो लगानी डुब्न सक्ने खतरा पनि त्यत्तिकै हुने गर्छ जागरुक मेहनती भई कामलाई निरन्तरता दिने हो भने सानै लगानीमा सुरु गरेर करोडौँको व्यापार गर्न सकिने थुप्रै व्यवसायहरू रहेका छन् आजको श्रृङ्खलामा हामी सानो लगानीमै सुरु गरी लाखौँ कमाउन सकिने व्यवसायहरूको बारेमा जानकारी दिने प्रयास गर्नेछौ सानो लगानीमा गर्न सकिने व्यवसायमध्ये एउटा व्यवसाय हो चिया तथा कफी सप व्यवसाय तपाईँसँग काम गर्ने जोस र जाँगर छ भने सानो लगानीमा मनज्ञ आमदानी गर्ने एउटा व्यवसाय चिया तथा कफी सप हुन सक्छ तर यो व्यवसाय गर्दा तपाईँले निकै ध्यान दिनुपर्ने हुन्छ चिया तथा कफी सप सञ्चालन गर्दा सबैभन्दा पहिले मानिसको चाप हुने स्थानको छनौट गर्नुपर्छ यो निकै सानो लगानीमा सुरु गर्ने व्यवसाय भएकोले यसका लागि कम भाडा तिर्नुपर्ने स्थानको छनौट गर्नुपर्ने हुन्छ चियापसल नेपालको परम्परागत पेसा भएकोले यसलाई केही फरक बनाउन सरसफाइ र स्वादमा विशेष ध्यान दिनुपर्ने हुन्छ चियापसल गर्ने ठाउँ उपयुक्त भएमा दैनिक तिन हजारदेखि पाँच हजारसम्म आमदानी गर्न सकिन्छ कुखुरा हाँस तथा पशुपालन व्यवसाय तपाईँ बस्ने ठाउँमा केही खुल्ला स्थान छ भने तपाईँ त्यो स्थानमा कोइलर जातका दसदेखि एक सयसम्म आफ्नो स्थान अनुसार कुखुरा तथा हाँस पाल्नुभयो भने तपाईँले दैनिक एक हजारदेखि नौ हजारसम्म कमाउन सक्नुहुनेछ यसका लागि सुविधा सम्पन्न ठाउँ हुनुपर्छ भन्ने हुँदैन जहाँ पनि सजिलै थोरै लगानीमा यो व्यवसाय गर्न सकिन्छ यसबाहेक वनमा पाइने कालिजलाई घरमा उत्पादन तथा बिक्री गर्ने चलन पनि अहिले नेपालमा सुरु भएको छ यस्ता काम गर्दा कहिलेकाहीँ रोग लाग्ने तथा स्याल र कुकुरका कारण क्षति बेहोर्नुपर्ने पनि हुन सक्छ यसबाट बस्न तपाईँ आफैले केही ज्ञान लिनुपर्ने हुन्छ जुन पशु सेवा कार्यालय मार्फत बेला बेलामा प्रदान गर्ने गरिन्छ त्यस्तै तपाईँले निकै सानो लगानीबाट नेपालमै प्रशस्त आमदानी गर्न सकिने पेसा व्यवसाय पशुपालन अन्तर्गत पनि धेरै रहेका छन् घरको सानो ठाउँमा बाख्रा तथा खरायो पालनले सानो लगानीमा मनज्ञ आम्दानी दिन सक्छ भने पछिल्लो समय सहरी क्षेत्रमा कुकुर पाल्ने सोख राख्नेहरूको संख्या पनि बढेर गएकोले कुकुरको प्रजननबाट पनि मानिसले मनज्ञ आमदानी गर्ने गरेका छन् कुकुरका उन्नत जातका बच्चा उत्पादन गर्ने र बिक्री गर्नेहरूले अहिले प्रशस्त आमदानी गरिरहेका छन् इलेक्ट्रोनिक सामानको मर्म तथा बिक्री दुई लाख लगानीबाट प्रशस्त पैसा कमाउन सकिने यो पेसा पनि नेपालको निकै सम्भावना बोकेको पेसा हो यो पेसाका लागि कुनै चोकमा सटर मार्फत अथवा घरबाटै सर्भिस दिएर समेत पैसा कमाउन सकिन्छ यसमा फ्यान कुलर वाटर हिटर रुम हिटर बोर्ड प्लग स्विच बल्ब सिएफएल तथा इलेक्ट्रिक वायर जस्ता सामानहरूको होम डेलिभरी तथा मर्मत गर्न सकिन्छ यो पेसामा सिपको पैसा आउने भएकोले यो व्यवसाय पनि नेपालमा सानो लगानी गरेर मनज्ञ आम्दानी गर्न सकिने व्यवसाय हो सवारी साधनको सफाई तथा मर्मत पछिल्लो समय मानिसको व्यस्त दैनिकीसँगै सवारी साधन प्रयोग गर्ने मानिसहरू पनि बढेका छन् गाउँ गाउँसम्म यातायातको सुविधा पुगेपछि सबैजसो देशका कुना काप्चासम्म दुई पाङ्रे तथा चार पाङ्रे सवारीहरू पुगेका छन् तर अहिले यसको मर्मत सम्भार र सरसफाइको काम गर्ने मानिसको निकै अभाव छ यस्तो अवस्थामा थोरै लगानीबाट मनज्ञ आय आर्जन गर्न सकिने व्यवसायका रूपमा यसलाई लिन सकिन्छ दुई लाखसम्म लगानी गर्न सके व्यावसायिक अटो रिपेयर सेन्टर वा ग्यारेज पनि कम लगानीमा राम्रो कमाई हुने व्यवसाय हो खास गरी ठुला र साना सहरमा यस्ता सेन्टरहरूको निकै ठुलो माग बढेको छ बेकरीको व्यापार करिब डेढ लाखको लागतमै बेकरीको बिजनेस सुरु गर्न सकिन्छ थप लगानीका लागि केही लाख रुपियाँ सरकारको सहुलियत दरको ऋणबाट लिन सकिन्छ युवा व्यवसायीहरूलाई सहुलियत दरमा ऋण दिएर व्यावसायिकता बढाउने सरकारको नीति नै रहेको छ यो लगानीबाट देशको कुनै पनि सहरमा बेकरी आइटम उत्पादन गर्ने उद्योग सञ्चालन गर्न सकिन्छ यो व्यवसायमा सबै खर्च कटाएर वार्षिक करिब आठ लाख रुपियाँ नाफा कमाउन सकिन्छ यो हिसाबले मासिक कमाई करिब छैसठी हजार रुपियाँ हुन आउँछ सेनेटरी न्यापकिनको बिजिनेस करिब दुई लाख रुपियाँकै लागतमा सेनेटरी न्याप्किनको बिजनेस सुरु गर्न सकिन्छ अध्ययनका अनुसार यदि तपाईँ दैनिक चौध सय चालिसवटा सेनेटरी न्यापकिन उत्पादन गर्नुहुन्छ भने एक प्याकेटमा आठवटा न्यापकिन राख्नुहुन्छ भने पनि तपाईँ एक वर्षमा चौवन्न हजार प्याकेट तयार गर्न सक्नुहुन्छ यदि एक प्याकेटको मूल्य तिस रुपियाँ राख्नुहुन्छ भने तपाईँले एक वर्षभरिमा सोह्र लाख बिस हजार रुपियाँ बराबरको सेनेटरी न्यापकिन बिक्री गर्न सक्नुहुन्छ यति मा सबै खर्च कटाएर तपाईँलाई न्यूनतम पनि सात लाख रुपैयाँ नाफा हुन्छ यो हिसाबले तपाईँको मासिक खुद कमाई करिब साठी हजार रुपैयाँ हुन आउँछ चाउमिन उत्पादन छोटो समयमा तयार गरेर बेच्न सकिने खानेकुरा खानेकुरामध्य चाउमिन पनि पर्छ त्यसैले यसको फ्याक्ट्री खोल्नु पनि आम्दानी गर्ने एउटा राम्रो उपाय हो यसका लागि चाउमिन बनाउने मेसिनमा लगानी लाग्छ एकपटक किनिसकेपछि त्यसपछि भने त्यस्तो खर्च लाग्दैन मैदाको पिठो र प्याकेजिङका सामग्री मात्र किने पुग्छ यसरी यो व्यवसायबाट राम्रो बचत गर्न सकिन्छ यसका लागि सुरुमा डेढदेखि दुई लाख रुपैयाँसम्म लगानी लाग्ने गर्छ मैनबत्ती उत्पादन हामीले सामान्यतया लोड सेडिङ हुँदा मैनबत्ती प्रयोग गर्ने गरेका थियौँ तर अरू बेला पनि यसको माग उत्तिकै हुने गर्छ बजारमा बास्नादार र उपचारात्मक मैनबत्तीहरूको राम्रो बिक्री हुने गरेको छ विभिन्न होटेल तथा रेस्टुरेन्टमा क्यान्डल लाइट डिनरका लागि पनि मैनबत्तीको प्रयोग हुने गर्छ धार्मिक कार्यहरूमा तथा सजावटका लागि पनि यसको निकै खपत हुने गर्छ यसलाई बनाउन धेरै लगानी भने लाग्दैन मैन धागो मैनबत्तीलाई आकार दिने रबर सिलिकन आलुमिनियम आदिबाट बनेका भाँडाहरू सुगन्धित तेल मैन पगाल्नका लागि ओभन थर्मोमिटर आदि सामग्रीहरू किनेर यो व्यवसाय बिसदेखि तिस हजारको लागतमा नै सुरु गर्न सकिन्छ कागज तथा कपडाको झोला नेपालमा तिस माइक्रोनभन्दा कमको प्लास्टिक प्रयोगमा बन्देज लगाइएको छ प्लास्टिकको प्रयोगले वातावरणमा असर गर्छ भन्ने कुरा बुझेका थुप्रै व्यक्तिहरूले कागज र कपडाका झोला बोक्न सुरु गरिसकेका छन् प्लास्टिकको दाँजोमा लामो समयसम्म टिक्ने भएकोले पनि यस्ता झोलाको सम्भावना धेरै नै छ कागज र कपडाबाट बनेका झोलामा खाद्य सामग्री फलफुल तरकारी कपडा जुत्ता गहना आदि राम्ररी राख्न मिल्ने भएकोले आजभोलि साना तथा ठुला पसल र माटहरूमा पनि यसको व्यापार हुने गरेको छ विभिन्न प्रकारका डिजाइनका कागज र कपडाहरू किनेर त्यसलाई आकर्षक झोलामा ढाल्न सकेमा सानै पुँजीबाट धेरै नाफा कमाउन सकिन्छ यसका लागि सुरुवातमा तीन लाखदेखि पाँच लाख रुपियाँसम्म लगानी लाग्दछ युट्युब वा अनलाइन व्यवसाय अहिलेको विज्ञान प्रविधिको युगमा अनलाइन मार्फत गर्न सकिने व्यवसायहरू थुप्रै रहेका छन् नेपालमा फेसबुक तराज हाम्रो बजार जस्ता सामाजिक सञ्जाल तथा वेबसाइटमा आफ्ना वस्तु तथा सेवाहरू राखेर बिक्री वितरण गर्न सकिन्छ तपाईँसँग कुनै विशेष किसिमको सिप छ भने अनलाइन माध्यम प्रयोग गरी त्यसको प्रचार समेत गर्न सकिन्छ त्यस्तै विश्वभर फैलिँदै आएको युट्युब पनि आम्दानीको राम्रो स्रोत बन्न थालेको छ यसका लागि कुनै निश्चित लागत भने लाग्दैन तपाईँ हामीले दैनिक रूपमा प्रयोग गरिरहेका मोबाइल ल्यापटप क्यामेराको प्रयोग गरी युट्युब च्यानललाई अगाडि बढाउन सकिन्छ तर युट्युबलाई नै व्यवसाय बनाउनु पूर्व भने केही कुरामा ध्यान दिन जरुरी हुन्छ युट्युब च्यानलमा राखिने कुराहरू स्तरीय हुन जरुरी छ पर्याप्त समय तथा लगाव एवं धैर्यताको आवश्यकता पर्दछ त्यस्तै तुरुन्तै प्रतिफलको आशा पनि गर्नुहुँदैन दर्शकवृन्द सानो लगानीमा गर्न सकिने यी बाहेक अन्य थुप्रै व्यवसायहरू पनि रहेका छन् यी बाहेक क्याटरिङ मोबाइल मर्मत कम्प्युटर इन्स्टिच्युट पार्लर ट्याक्सी ड्राइभिङ लगायतका थुप्रै व्यवसायहरू पनि एकदमै एक कम लगानीमा सुरु गर्न सकिने व्यवसायहरू हुन् दर्शकवृन्द आजको श्रृङ्खला कस्तो लाग्यो कृपया कमेन्टमा बताउनुहोला यदि राम्रो लाग्यो भने कृपया यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने भिडियोहरूको जानकारी सबैभन्दा पहिले तपाईँलाई प्राप्त होस् आगामी श्रृङ्खलामा अझै रोचक सामग्रीहरू लिएर आउने बाछा गर्दै आजको श्रृङ्खलाबाट भने सम्पूर्ण अल नलेज टिम विदा हुन्छ नमस्कार